मासु दाजु ठीक छ है हामी जाने भने मासु ठीक छ मासु त बगाउँछु नि त खानु जाने भने मासु लिएर आइज हाल न डाकि छ हैन ले भनेको हातले खा न हातले खा हातले खान पर्यो यार आ खानु ए हा ये हम के रे छिटो आइज कहिले यहाँ अ अ हुँदैन छुटि हाल छिटो हालछ छिटो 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 सुखा बदल आयो अनि मैले जति अलि नखाने रे क्या आधी पनि आज बनाएर खाउँ ल बेटी खाएर सुतेर त नपड हामी त यता बनाउँ तीन मर्छु त लाटो मन हाल त खाए हामी त लाग्नु पर्ने सर लाग्नु हामी पनि भएन खाइछ हजुर नाजु सिधै छ खान्न त भाइ खान्दै न खाउँ लुक खान्छ ल कहाँ लाग्छ ए कति खान्छ मलाई जुलफिन मन नलागेको कति भयो भिडियोमा
कसको खन्टाङ गर्यो राम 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 जाता फुल्ला रहेछ पैसा हालिदियो छौ पैसा काटेर मरे अब जातहरू छ छैन यो फाटेको मन यतिखेर एसएमएस लेखेर जुत्ता त केटा हो साट्ने बेला भयो नि त जानु भनेको गोपाल त्यो निस्किने नर्सिने कि भित्र कहाँ उठ जानु त्यो कामको पाँचसी मात्र भयो पैसा हाल्दैछ हाल्दैछ म त झ्याप्पै यहाँ मैले पाँच सय रिचार्ज बोकेर ढिलो हाल्दैछ भेट्छ भेट खाएपछि त भुँडी दुखिहाल्छ नि कुरो त खान्छ पनि है ल मै छ मम है अब कसैले खुट्टाले देखौँ कसैले बाँसाले देखौँ।